न्यूटन को गुरुत्वाकर्षण को नियम अर्थात न्यूटन्स ल अफ ग्राभिटेसन हामीलाई ग्राभिटेसन भनेको के हो अर्थात् गुरुत्वाकर्षण भनेको के हो भनेर थाहा भइसकेपछि हामी अब गुरुत्वाकर्षणको नियमतिर जाँदैछौँ. गुरुत्वाकर्षण भनेको के हो? ब्रह्माण्डमा रहेका कुनै पनि एक वस्तुले अर्को वस्तुलाई पिण्डको कारणले गर्दा आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ. अब यो गुरुत्वाकर्षण बललाई हिसाब गरेर कसरी निकाल्न सकिन्छ त दुई वस्तु बिचको गुरुत्वाकर्षण बल भन्ने कुराको समाधान दिँदै न्युटनले ल अफ ग्राभिटेसन प्रस्तुत गरेका छन् र उनले प्रस्तुत गरेको ल अफ ग्राभिटेसन न्युटन्स ल अफ ग्राभिटेसन गुरुत्वाकर्षणको नियम यस प्रकार छ. न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ. त यहाँनिर म दुईवटा कुरालाई हाइलाइट गर्न चाहन्छु. एउटा, दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक. एउटा कुरा, पिण्डको गुणनफलसँग समानुपातिक. अर्को, दूरीको वर्गसँग व्युत्क्रमानुपातिक. यसको मतलब के हो? पिण्डको गुणनफलसँग समानुपातिक. अब पहिलो कुरो त हामीले यो समानुपातिक भनेको के हो जसलाई कहिलेकाहीँ हामी अनुक्रमानुपातिक पनि भन्छौँ यसको अर्थ बुझौँ है. कुनै एउटा किताबको मूल्य 100 रुपियाँ छ भने दुईवटा किताबको मूल्य पक्कै पनि 200 रुपियाँ हुन्छ. यसरी एउटाको सङ्ख्या एउटाको मान बढ्दाखेरि अर्कोको पनि मान बढ्छ भने यस्तो किसिमको सम्बन्धलाई समानुपातिक भनिन्छ. त्यसै गरेर व्युत्क्रमानुपातिक भनेको चाहिँ के भन्दा व्युत्क्रमानुपातिक भनेको चाहिँ अर्कै खालको कुरा हो. चारजना मान्छेले कुनै काम एक दिनमा सक्छन् भने दुईजना मान्छे मात्र लगाइयो भने पक्कै पनि त्यो काम धेरै दिन लाग्छ, 2 दिन लाग्ला. फेरि एकजना मान्छेले मात्रै गर्नु पऱ्यो भने त्यो काम 4 दिन लाग्यो. यसरी एउटा क्वान्टिटी घट्दाखेरि अर्को क्वान्टिटी बढ्दैछ. यस किसिमको सम्बन्धलाई व्युत्क्रमानुपातिक भनिन्छ. निष्कर्षमा दुई भौतिक परिमाणहरू यसरी आपसमा सम्बन्धित छन् कि एउटाको मान बढ्दा अर्कोको पनि बढ्छ, एउटाको मान घट्दा अर्कोको पनि घट्छ. भने त्यस्तो सम्बन्ध समानुपातिक हुन्छ भने एउटाको मान बढ्दा अर्कोको मान चाहिँ घट्छ र एउटाको मान घट्दा अर्कोको मान चाहिँ बढ्छ भनेदेखि त्यस्तोलाई व्युत्क्रमानुपातिक भनिन्छ. तपाईँले यहाँ के भनियो भनेदेखि गुरुत्वाकर्षण कुनै पनि दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ. जस्तै यो एउटा कुनै वस्तु छ, यो अर्को वस्तु छ, यो दुईवटा बिचको एकले अर्कोलाई तान्ने बल गुरुत्वाकर्षण बल हो. अब मानिलिउँ यो 10 केजी छ, यो 20 केजी छ, यसो भनौँ यो अलिक ठुलो देखाएको हुनाले यो 100 केजी भनौँ, यो 100 केजी छ, यो 10 केजी छ भने यो दुईवटाको पिण्डको गुणनफल म अङ्क मात्रै लिन्छु 100 × 10 के हुन्छ 1000. अब यिनीहरूको पिण्डको गुणनफल यहाँ यति भयो. तर अर्को, यदि यो पनि धेरै त्यो पनि धेरै बनाइयो भने यो अझ ठुलो छ, यो पहिलेभन्दा ठुलो छ, यो चाहिँ मानिलिउँ 200 केजी छ अनि यो चाहिँ मानिलिउँ 10 केजीको सट्टा 20 केजी छ भने पक्कै पनि यो पिण्डहरूको गुणनफल बढी हुन्छ. 200 र 20 गुणन गर्दा 2 × 4 र 3 शून्यहरू राख्दा 4000 हुन्छ. मैले अङ्क मात्रै लिएको है. यहाँ गुणनफल कम भयो, यहाँ गुणनफल बढी भयो. यसको मतलब के त भन्दा यिनीहरू बिचको गुरुत्वाकर्षण भन्दा यिनीहरू बिचको यी दुईवटा बिचको गुरुत्वाकर्षण बढी हुन्छ. किनभने कुनै पनि दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ. मतलब पिण्डको गुणनफल बढी भएमा गुरुत्वाकर्षण बल पनि बढी हुन्छ. यहाँ पिण्डको गुणनफल कम छ त्यसैले गुरुत्वाकर्षण यिनीहरू बिचमा कम हुन्छ. जबकि यो दुईवटाको पिण्डको गुणनफल बढी छ, यिनीहरू बिचको गुरुत्वाकर्षण बढी हुन्छ. एउटा निष्कर्ष निस्क्यो. भाइले यो दोस्रो पार्टतिर लागौँ. हुन्छ भने तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ. मतलब के हो त भन्दा यो एउटा वस्तु छ, यो अर्को वस्तु छ, तिनीहरू बिचको दूरी मानिलिउँ डी छ. अब यही वस्तुलाई हामीहरूले फेरि पर राखिदिउँ, अरे दोब्बर डिस्टेन्समा राखिदिउँ, दोब्बर दूरीमा राखिदिउँ.
2D में रखते हैं। अब पहले वाला दूरी बढ़ो, दूरी बढ़ सा बने तीन ये रुपीस को गुरुत्वाकर्षण बल घट सा, दूरी को वर्ग संग व्युत्क्रमानुपाती से भन्ना ले एलाई मैथमेटिकली ऐसे भन्न सकिन्छ गुरुत्वाकर्षण बल तिनीहरु बीचको दूरीलाई डी मान्ने हो भने त्यो डी स्क्वायर गुरु दूरीको वर्ग भनेको हामीले यही सिम्बोललाई अनुक्रमानुपाती अथवा समानुपाती भनेर पनि पढ्छौं, यही सिम्बोललाई हामी व्युत्क्रमानुपाती भनेर पनि पढ्छौं। यदि व्युत्क्रमानुपाती छ भनेदेखि हामी राइट ह्यान्ड साइडमा त्यो दोस्रो क्वान्टिटीलाई डिनोमिनेटरमा राख्छौँ, अनुक्रमानुपाती छ भने न्युमिनेटरमा राख्छौँ। पहिलो भने के थियो, गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफल, मानिलिउँ पहिलो पिण्ड M1 दोस्रो पिण्ड M2 हुन्छ भने M1 र M2 को गुणनफलसँग चाहिँ समानुपातिक हुन्छ, अर्थात् यो गुणनफल बढ्दा बढ्छ घट्दा घट्छ, तर तिनीहरू बिचको दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ। यसरी हामी म्याथमेटिकल्ली यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। त हाम्रो यो टार्गेट यहाँ अहिले खालि गुरुत्वाकर्षणको नियम मात्रै बुझ्नेछ, त्यसैले गर्दा न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तु बिचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। एकदम साधारण शब्दमा भन्ने भने पिण्डको गुणनफल बढी भएमा, पिण्ड बढी भएमा गुरुत्वाकर्षण बढी हुन्छ, तर दूरी बढी भएमा गुरुत्वाकर्षण कम हुन्छ।